10,000 देखि 15,000 को रेन्ज भनेको नेपाल मार्केटमा चाहिँ हामीले बजेट रेन्ज भनेर चिन्ने गरेका छौँ र तपाईको यो प्राइस रेन्जमा चाहिँ धेरैवटा ब्रान्डहरुको मोडल हामीले देख्न सक्छौँ र यसमध्ये चाहिँ हामीले टप 5 फोन सेलेक्ट गरेका छौँ जसको चाहिँ फिचर्सहरु हेरेर चाहिँ हामीले र्याङ्किङ गरेका छौँ र तपाईहरुको लागि चाहिँ कुन फोन पर्फेक्ट हुनेछ आज हामी यस भिडियोबाट फाइन्ड आउट गर्नेछौँ। हेरौँ तपाईहरुको लागि कुन फोन बेस्ट हुन्छ। नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईहरु हेर्दै हुनुहुन्छ टेक्निकल बजार च्यानल र आज चाहिँ हामीले 10 देखि 15,000 को रेन्जमा चाहिँ नेपाल मार्केटमा चाहिँ कुन फोन पाइन्छ र तपाईको र्याङ्क गरेका छौँ। त्यसको हामीले मोडल वाइज, त्यसको फिचर्स वाइज हामीले त्यसको स्पेसिफिकेसन कम्पेयर गरेर यसको र्याङ्किङ गरेका छौँ। हेरौँ हाम्रो र्याङ्कमा चाहिँ कुन मोडलहरु पर्छन्। नम्बर 5 देखि चाहिँ म कुरा गर्न गइरहेको छु। तपाईहरु नम्बर 5 मा चाहिँ हामीले कुलप्याडको कुल 10A भन्ने मोडललाई राखेको छौँ। यसको चाहिँ दुईटा भेरिएन्ट आउँछ। यसमा 2GB RAM 64GB भेरिएन्ट पनि आउँछ एउटा तपाईको 3GB RAM 64GB भेरिएन्ट आउँछ। 2GB RAM 64GB भेरिएन्टको चाहिँ 12,500 छ भने 3GB RAM 64GB भेरिएन्टको चाहिँ 14,000 यसको प्राइस रहेको छ। यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नु पर्दा यसको पछाडिपट्टिको डिजाइन हेर्ने हो भने चाहिँ एकदम फ्ल्याट डिजाइन छ र यसको तपाईको मेटेरियल चाहिँ यसमा प्लास्टिक मेटेरियल युज गरेको छ। यसको फ्रेम पनि प्लास्टिक फ्रेम रहेको छ। यसको पछाडिपट्टिको डिजाइनमा चाहिँ हामीले टेक्सस डिजाइन पनि देख्न सक्छौँ, जसले गर्दा चाहिँ तपाईको यो फोनको स्क्रैचहरु चाहिँ नर्मली बस्दैन यो फोनमा। र अर्को राम्रो भनेको चाहिँ ग्रिप पनि एकदमै राम्रो हुन्छ, फोन स्लिप हुँदैन हातबाट। अर्को तपाईको यसको फ्ल्याट डिजाइन भएको कारणले गर्दाखेरि चाहिँ यो प्राइसमा चाहिँ यो फोनलाई एकदमै प्रिमियम फोन देखिन्छ हेर्दाखेरि चाहिँ। तर यसको तपाईको प्राइस चाहिँ 12,500 रहेको छ। यो फोनको डिस्प्लेको कुरा गर्नु पर्दा त्यसमा तपाईले हामीले 6.52 इन्च HD+ IPS स्क्रिन पाउँछौँ भने यसको तपाईको स्क्रिन टु बडी रेशियो कुरा गर्ने भने 81% स्क्रिन टु बडी रेशियो यसमा देख्न सक्छौँ। र यसको तपाईको 269 PPI यसको छ। यो फोनको वेटको कुरा गर्नु पर्दा त्यसमा तपाईलाई 200 ग्राम यसको वेट रहेको छ, जुन चाहिँ एकदमै हेभी वेट हो खास चाहिँ यो प्राइस रेन्जको फोनहरुमा चाहिँ। तर यसको यो 200 ग्राम वेट भए पनि एकदमै लाइट छ फोन हातमा लिँदाखेरि। त्यसको तपाईको यसको वेट डिस्ट्रिब्युसन चाहिँ एकदमै राम्रो छ, जसले गर्दाखेरि चाहिँ हातमा लिँदा यो फोन चाहिँ एकदम लाइट फिल हुन्छ हामीलाई, त्यस्तो हेभी फिल हुँदैन। 200 ग्राम जस्तो तपाईको फिल नै हुँदैन हातमा लिँदाखेरि। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा हामीले 13 मेगापिक्सलको मेन सेन्सर र तपाईको 0.3 मेगापिक्सलको डेप्थ सेन्सर देख्न सक्छौँ भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको यसमा तपाईलाई सेन्सर देख्न सक्छौँ। यो फोनको प्रोसेसरको कुरा गर्ने हो भने चाहिँ यसमा युनिसकको प्रोसेसर लागेको छ। यसमा युनिसकको SC9863A भन्ने प्रोसेसर लागेको छ, जसले गर्दाखेरि चाहिँ यो प्राइस रेन्जमा चाहिँ यो प्रोसेसर चाहिँ ठिकै भन्न सकिन्छ हामीले। जुन योभन्दा अब हामीले Realme C11 त्यसपछि नार्जो 50iमा पनि यही प्रोसेसर देख्न सक्छौँ। अन्त तर त्यसको प्राइस चाहिँ फेरि योभन्दा माथिको रेन्जको फोन हो त्यो प्राइस चाहिँ। यसको तपाईको अक्टा-कोर प्रोसेसर रहेको छ, जसले गर्दाखेरि तपाईको यसको परफर्मेन्स चाहिँ तपाईलाई खासै ल्याग चाहिँ फिल हुँदैन यो फोनमा चाहिँ। र यसको तपाईको म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने चाहिँ 1.6 GHz यसको म्याक्सिमम क्लक स्पिड रहेको छ। यसको तपाईलाई GPU को कुरा गर्ने हो भने चाहिँ यसमा IMG 8322 भन्ने यसमा GPU लागेको छ, जसले गर्दाखेरि चाहिँ गेमिङको लागि त्यस्तो खतरा चाहिँ यो फोन होइन। यो प्राइस रेन्जमा तपाईको नर्मल युजको लागि यो फोन पनि ठिकै देखिन्छ। अब सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले ब्याकमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ। सायद यो प्राइस रेन्जमा कुनै पनि ब्रान्डले तपाईलाई ब्याकमा फिङ्गरप्रिन्ट सेन्सर दिँदैन। तपाईको यो कुलप्याडले चाहिँ तपाईलाई ब्याकमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिएको छ र प्लस यसमा एक्सेलेरोमिटर र प्रक्सिमिटी सेन्सर पनि हामीले यसमा देख्न सक्छौँ। र फोनको ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ यो फोनको 4000 mAh को नन रिमुभेबल ब्याट्री देख्न सक्छौँ। यसमा चाहिँ हामीले तपाईलाई 10 वाटको यसमा तपाईलाई माइक्रो USB चार्जर पनि देख्न सक्छौँ। यो फोनको कलरको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले दुईटा कलर पाउँछौँ, एउटा सिल्भर अर्को एउटा चाहिँ ब्लू कलर रहेको छ। र यो फोनको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ यसमा एन्ड्रोइड 11 यसको अपरेटिङ सिस्टम रहेको छ। नम्बर 4 मा चाहिँ हामीले हेर्ने भने हामीले दुईटा मोडललाई सिलेक्ट गरेका छौँ। एउटा Redmi को 9A भन्ने मोडललाई सिलेक्ट गरेका छौँ भने एउटा Vivo को Y1S भन्ने मोडललाई सिलेक्ट गरेका छौँ। Redmi को 9A को पनि तपाईलाई दुईटा भेरिएन्ट देख्न सक्छौँ हामीले मार्केटमा चाहिँ। एउटा 2GB RAM 32GB जसको चाहिँ प्राइस हेर्ने हो भने 13,000 प्राइस रहेको छ भने एउटा 3GB RAM 32GB त्यसको चाहिँ 14,000 प्राइस रहेको छ। यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्ने भने यसको तपाईको ब्याकमा चाहिँ प्लास्टिक बिल्ड रहेको छ भने यसको फ्रेम पनि प्लास्टिक फ्रेम देख्न सक्छौँ हामीले। त्यसको तपाईको ब्याकमा यसको पनि टेक्सस डिजाइन छ। यसको चाहिँ ब्याकमा 3D कर्भ भएको कारणले गर्दाखेरि चाहिँ अलिकति हातमा लिँदाखेरि एकदमै ह्यान्डी फिल हुन्छ यो फोन चाहिँ। यो फोनको वेटको कुरा गर्नुपर्दा चाहिँ हामीले यसमा 196 ग्रामको यसको वेट देख्न सक्छौँ, जुन चाहिँ तपाईको एकदमै त्यस्तो हेभी चाहिँ होइन, त्यस्तो ठिकै छ। यो प्राइस रेन्जमा तपाईको त्यस्तो हेभी फोन छैन, यो हातमा लिँदाखेरि एकदमै लाइट नै फिल हुन्छ। यो फोनको तपाईको डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले फ्रन्टमा चाहिँ 6.5 इन्च HD+ IPS स्क्रिन देख्न सक्छौँ भने यो फोनको स्क्रिन टु बडी रेशियोको कुरा गर्ने हो भने चाहिँ यसमा 81.0% स्क्रिन टु बडी रेशियो देख्न सक्छौँ भने यो फोनको PPI को कुरा गर्ने हो भने चाहिँ 269 यसको PPI देख्न सक्छौँ।
अब यो फोनको हामीले प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसको हामीले हिलियो G25 भन्ने यसमा तपाईँको प्रोसेसर देख्न सक्छौँ। यसको चाहिँ तपाईँको अक्टाकोर CPU रहेको छ, जसको चाहिँ तपाईँको म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने चाहिँ 2.0 GHz यसको म्याक्सिमम क्लक स्पिड देख्न सक्छौँ। र तपाईँलाई यसमा जिपीको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई पावर VR GE8320 भन्ने जिपी देख्न सक्छौँ हामीले यो फोनमा। यो फोनको क्यामेराको कुरा गर्दा ब्याकमा हामीले 13 मेगापिक्सलको मेन सेन्सर पाउँछौँ भने फ्रन्टमा तपाईँको 5 मेगापिक्सलको सेन्सर पाउँछौँ। र ब्याट्रीको मामलामा पनि यो फोन एकदमै राम्रो छ। यसको 5000 mAh को यसमा ब्याट्री देख्न सक्छौँ भने यसमा तपाईँको नन रिमुभेबल ब्याट्री रहेको छ। र यसको तपाईँको चार्जिङको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले माइक्रो USB चार्जर पाउँछौँ र यसमा तपाईँलाई 10 वाटको माइक्रो USB चार्जर पाउनुहुन्छ। यो फोनको सेन्सरको कुरा गर्नुपर्दा चाहिँ हामीले यसको दुईटै भेरिएन्टमा 2GB RAM 32GB भेरिएन्टमा पनि पाउँदैनौँ र 3GB RAM 32GB भेरिएन्टमा यसको सेन्सर चाहिँ कुनै पनि अप्सन दिएको छैन। प्रक्सिमिटी र एक्सेलेरोमिटर चाहिँ हामीले यसमा देख्न सक्छौँ भने यो फोनको कलरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले 3टा कलर पाउँछौँ, ब्ल्याक, ब्लू र ग्रीन कलर पाउने। अब चाहिँ हामीले नम्बर 4 मै सेलेक्ट गरेको अर्को भिभोको मोडल Vivo Y1s भन्ने मोडललाई सेलेक्ट गरेका छौँ। यसको पनि हामीले दुईटा भेरिएन्ट पाउँछौँ। तपाईँको भेरिएन्ट एन्ड प्राइसको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा 2GB RAM 32GB भेरिएन्टको प्राइस हेर्ने हो भने चाहिँ 13600 रहेको छ भने 3GB RAM 32GB भेरिएन्टको कुरा गर्ने हो भने चाहिँ 14990 यसको प्राइस रहेको छ। यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा यसको ब्याकमा चाहिँ एकदमै ग्लसी फिनिसिङ दिएको छ र प्लस 3D कर्भ डिजाइन भएको कारणले गर्दाखेरि चाहिँ यो फोन एकदमै हातमा लिँदा एकदमै कम्फर्टेबल फिल छ। तपाईँको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यो फोनको 6.22 इन्च HD+ IPS स्क्रिन रहेको छ। सायद यो प्राइस रेन्जमा चाहिँ एकदमै ह्यान्डी फोन यो फोन भन्न सक्छौँ हामीले, किनभने 6.22 इन्च यो बाहेक अरू कुनै पनि फोनमा चाहिँ यति सानो स्क्रिन हामीले पाउँदैनौँ। तपाईँको 6.2 इन्च स्क्रिन भनेको चाहिँ त्यस्तो धेरै सानो चाहिँ देखिँदैन, तर जनरली 6.5 इन्च र 6.2 इन्चलाई हातमा लिने बित्तिकै 6.2 इन्च एकदमै कम्फर्टेबल फिल हुन्छ तपाईँलाई हातमा लिँदाखेरि चाहिँ। तर तपाईँको एकदमै तपाईँलाई कम्प्याक्ट फोन मनपर्छ भने चाहिँ यो फोन तपाईँको लागि हुनसक्छ। यसको चाहिँ 2GB RAM र 32GB भेरिएन्टको चाहिँ डिफ्रेन्स हेर्ने हो भने चाहिँ 2GB RAM 32GBमा चाहिँ हामीले एउटा फिङ्गरप्रिन्ट सेन्सर पाउँदैनौँ, तर 3GB RAM 32GB भेरिएन्टमा चाहिँ फिङ्गरप्रिन्ट सेन्सर पनि पाउँछौँ र 1GB RAM चाहिँ बढी पनि पाउँछौँ। यो फोनको चाहिँ क्यामेराको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले सिङ्गल क्यामेरा पाउँछौँ र तपाईँको सिङ्गल क्यामेरा भए पनि सबैभन्दा राम्रो फोटो खिच्ने क्यामेरा चाहिँ यही फोनको रहेको छ। किनभने यो प्राइस रेन्जमा चाहिँ अरू ब्रान्डको अरू मोडलहरू अहिलेसम्म जति पनि मैले मोडलहरू भने तिनीहरूको क्यामेरा क्वालिटी र यसको क्यामेरा क्वालिटी हेर्दा चाहिँ यसको क्यामेरा क्वालिटी धेरै नै राम्रो रहेको छ। यसको चाहिँ ब्याकमा 13 मेगापिक्सलको मेन सेन्सर दिएको छ भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको मेन सेन्सर दिएको छ। यसको तपाईँको फ्रन्ट ब्याक दुवै क्यामेराले चाहिँ तपाईँको 1080p 30fps सम्म खिच्छ भने यो फोनको चाहिँ 3GB RAM 32GBमा चाहिँ हामीले फिङ्गरप्रिन्ट सेन्सर पनि पाउँछौँ र 2GB RAM 32GBमा चाहिँ हामीले कुनै पनि फिङ्गरप्रिन्ट सेन्सर चाहिँ पाउँदैनौँ। यो फोनको चाहिँ अब हामीले ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ 4000 mAh को ब्याट्री रहेको छ यसमा चाहिँ, र यसको तपाईँको चार्जिङ पनि 10 वाटकै चार्जर दिएको छ। यसमा तपाईँलाई माइक्रो USB चार्जर पाउनेछौँ हामीले यो फोनमा। यो फोनको कलरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले दुईवटा कलर पाउँछ, एउटा भनेको ब्ल्याक जुन यो चाहिँ ब्ल्याक कलर, तर यसको तपाईँको ड्युल कलर रहेको छ। यसको तपाईँको मुनिपट्टि चाहिँ ब्लू छ तर माथिपट्टि चाहिँ यसको ब्ल्याक कलर रहेको छ भने अर्को हामीले चाहिँ ब्लू कलर पाउँछौँ। यो फोनको अपरेटिङ सिस्टमको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले फन्टस OS भन्ने यसको आफ्नै सफ्टवेयर रहेको छ। यसको तपाईँको 10.5 विथ बेस्ड अन एन्ड्रोइड 10 मा पाउनेछौँ। यो फोनको प्रोसेसर कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले हिलियो P35 भन्ने प्रोसेसर पाउँछौँ। जनरली भिभोको फोनहरू चाहिँ क्यामेरा प्रायोरिटी दिने भएको कारणले गर्दाखेरि त्यस्तो राम्रो प्रोसेसर चाहिँ हामीले अहिलेसम्मको जुन फोनहरू हेर्दा त्यस्तो देखिनथ्यो भने, तर यो फोनमा चाहिँ भिभोले हिलियो P35 भन्ने प्रोसेसर राखिदिएको छ, जसले गर्दाखेरि चाहिँ यो प्राइसमा यो फोनलाई चाहिँ पर्फर्मेन्स वाइज पनि राम्रो फोन बनाउँछ। तपाईँको हिलियो P35 भनेको अक्टाकोर प्रोसेसर रहेको छ। यसको तपाईँको म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने चाहिँ 2.0 GHz को यसको म्याक्सिमम क्लक स्पिड छ भने यो फोनको जिपीको कुरा गर्ने हो भने चाहिँ यसमा हामीले पावर VR GE8320 भन्ने जिपी पाउँछौँ। अब चाहिँ पालो रहेको छ नम्बर 3 को, र नम्बर 3 मा चाहिँ हामीले मोटोरोलाको मोटो E7 पावर भन्ने मोडल राखेको छौँ। यसको पनि हामीले दुईटा भेरिएन्ट पाउँछौँ, एउटा 2GB RAM 32GB जसको चाहिँ प्राइस हेर्ने भने 13000 रहेको छ, अर्को चाहिँ 4GB RAM 64GB जसको चाहिँ प्राइस हेर्ने भने 15990 रहेको छ। यो चाहिँ अलिकति 15 भन्दा माथिको बजेटको फोन रहेको छ, तर 15000 को फोन किन्न लाग्ने मान्छेले यदि तपाईँहरू 1500 बढेर तपाईँले राम्रो फोन किन्न खोजिरहनु भएको छ भने चाहिँ तपाईँले 16000 को रेन्जमा चाहिँ मोटो E7 पावर पनि एउटा राम्रो फोन हुन जान्छ तपाईँको लागि। अब यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गरौँ। डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यसको पनि फ्रेम चाहिँ तपाईँको प्लास्टिक फ्रेम रहेको छ भने यसको तपाईँको ब्याक डिजाइन पनि यसको प्लास्टिक डिजाइन रहेको छ। यो फोनमा चाहिँ हामीले बक्समै TPU केस देख्न सक्छौँ, जुन चाहिँ अब अहिलेसम्मको हामीले हेरेको फोनहरूमा तपाईँलाई TPU केस जुन कम्पनीले बक्समा दिँदैन। एउटा कुलप्याडको कुल 10 भन्ने मोडलमा चाहिँ तपाईँलाई बक्समा TPU केस प्लस हेडफोन ज्याक पनि दिन्छ भने
यसमा चाहिँ हामीले बक्समा टिपिओ केस पनि पाउँछौँ र यो फोनमा चाहिँ हामीले अरूभन्दा एक्स्ट्रा पाउने भनेको चाहिँ यो प्राइस रेन्जमा चाहिँ हामीले एउटा टाइप सी केबल पाउँछौँ यो फोनमा चाहिँ, जुन चाहिँ तपाईँको 10 वाटको रहेको छ छाना चाहिँ, तर तै पनि यसमा हामीले टाइप सी केबल पाउँछौँ। अर्को भनेको यसमा तपाईँलाई फिङ्गरप्रिन्ट ब्याकमा रहेको छ। अब यो फोनको डिस्प्लेको कुरा गर्ने हो भने यसमा तपाईँलाई 6.52 इन्च एचडी प्लस आइपिएस स्क्रिन देख्न सक्छौँ भने यसको तपाईँलाई स्क्रिन टु बडी रेसियोको कुरा गर्ने हो भने चाहिँ यो फोनको 81% स्क्रिन टु बडी रेसियो छ। जस्तो तपाईँलाई पिपिआईको कुरा गर्ने हो भने त्यसमा तपाईँलाई 269 पिपिआई देख्न सक्छौँ हाम्रो यो फोनमा। र यो फोनको ब्याट्रीको कुरा गर्नुपर्दा चाहिँ यसमा तपाईँलाई 5000 mAh को ब्याट्री दिएको छ र तपाईँलाई 10 वाटको टाइप सी चार्जर पनि दिएको छ। यो फोनमा चाहिँ अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने यसमा तपाईँलाई एन्ड्रोइड 10 को अपरेटिङ सिस्टम छ। यसमा चाहिँ एन्ड्रोइड 10 मा आउँछ यो फोन चाहिँ, तर यसमा तपाईँलाई स्टक एन्ड्रोइड भएको कारणले गर्दाखेरि चाहिँ यो फोनको अपग्रेड पनि हामीले छिटै नै पाउनेछौँ। सेन्सरको कुरा गर्नुपर्दा चाहिँ यो फोनमा हामीले ब्याकमा फिङ्गरप्रिन्ट सेन्सर पाउँछौँ भने तपाईँको यसमा तपाईँलाई प्रक्सिमिटी र एक्सेलरोमिटर सेन्सर पनि हामीले यसमा देख्न सक्छौँ। यो फोनको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले हिलीको G25 भन्ने यसमा प्रोसेसर हामीले देख्न सक्छौँ, जुनको चाहिँ सिपियु हेर्ने भने चाहिँ अक्टाकोर सिपियु रहेको छ र तपाईँको क्लक स्पिड म्याक्सिमम क्लक स्पिड हेर्ने भने चाहिँ 2.0 गिगाहर्ट्जको म्याक्सिमम क्लक स्पिड देख्न सक्छौँ भने यसको जिपियुको कुरा गर्ने हो भने चाहिँ पावर VR GE8320 भन्ने जिपियु पाउँछौँ हामीले यो फोनमा। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा चाहिँ हामीले यसमा 13 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ भने फ्रन्टमा चाहिँ तपाईँले 5 मेगापिक्सलको f2.2 एपर्चर भएको सेन्सर पाउँछौँ। मैले चाहिँ यो फोनको रिकमेन्ड गर्नुपर्दा चाहिँ तपाईँलाई 2GB ऱ्याम 32GB भेरिएन्ट भन्दा पनि 2000-3000 बढेर तपाईँले 4GB ऱ्याम 64GB भेरिएन्ट चाहिँ लिँदा बेटर हुनेछ। यो फोनको चाहिँ एक्स्ट्रा फिचर्सहरू कुरा गर्ने हो भने चाहिँ यसमा हामीले गेस्चर्सहरू पाउँछौँ। सो तपाईँलाई 5 वटा एक्स्ट्रा फिचर्स दिएको छ कम्पनीले। यसको चाहिँ एउटा मेन मलाई चाहिँ एकदम युनिक लागेको भने चाहिँ तपाईँको डबल सेक तपाईँको लाइट अन गर्ने छ। यसमा तपाईँको तपाईँले दुईचोटि यसरी सेक गर्नुभयो भने यसमा तपाईँको लाइट अटोमेटिकली बल्छ भने दुईचोटि सेक गर्ने बित्तिकै फेरि लाइट निम्छ। एउटा त्यो फिचर्स रहेको छ यसमा एक्स्ट्रा भने। अर्को भनेको चाहिँ यसमा चाहिँ तपाईँले पछाडिपट्टि यसको फिङ्गरप्रिन्ट छ, जुनको चाहिँ युज के गर्न मिल्छ भने यसमा चाहिँ हामीले तपाईँलाई यसको जो नोटिफिकेसन प्यानल तान्न चाहिँ तपाईँको फिङ्गरप्रिन्टबाटै यसरी तपाईँले तल स्वाइप गर्नुभयो भने यसरी नोटिफिकेसन प्यानल तानिन्छ। फेरि तपाईँको अफ गर्नुभयो भने तपाईँको माथि जान्छ। यसरी स्वाइप गर्नुपर्छ, यसरी अफ गर्नुपर्छ। यसरी स्वाइप गर्दाखेरि तपाईँको नोटिफिकेसन प्यानल देखिन्छ हामीले मुनि। तपाईँको नोटिफिकेसनहरू टर्न नै चाहिँ तपाईँलाई क्लियर गर्नु छ भने डबल क्लिक पछाडिपट्टि त्यही फिङ्गरप्रिन्टमा गरिदिनु भने तपाईँको त्यो नोटिफिकेसन सबै एकचोटि क्लियर हुन्छ। अब यो फोनको चाहिँ अर्को एक्स्ट्रा फिचरको कुरा गर्ने हो भने चाहिँ यो फोनमा तपाईँको हामीले यसरी राखिरहेको छौँ, यसरी तपाईँको स्क्रिनमा तपाईँको डिस्प्ले तलै छ होइन, अफ छ भने, तर तपाईँलाई टाइम अथवा केही हेर्नु छ भने चाहिँ यो फोन तपाईँले पिक गरेर यसरी अगाडि ल्याउने बित्तिकै यसको स्क्रिन अन हुन्छ। तपाईँको जसरी मैले अगाडि ल्याउने अन भइसकेको छ होइन, तपाईँको यो चाहिँ एउटा तपाईँको स्क्रिन अन हुने हातमा लिने बित्तिकै तपाईँको स्क्रिन अन भएर तपाईँले डेट टाइमहरू हेर्न मिल्छ यसमा तपाईँले। त्यो एउटा राम्रो लाग्यो मलाई। अर्को चाहिँ र यसको तपाईँको नर्मल्ली अरू फोनहरूमा चाहिँ तपाईँको 3 फिङ्गर टु स्क्रिनसट भनेर हुन्छ भने यसमा तपाईँको चाहिँ 3 फिङ्गरले चाहिँ होल्ड गऱ्यो भने चाहिँ स्क्रिनसट हान्छ। यसमा तपाईँको 3 फिङ्गर होल्ड गऱ्यो भने चाहिँ यसरी स्क्रिनसट हान्छ, जुन चाहिँ अलिकति अरूभन्दा युनिक लाग्यो मलाई चाहिँ। र यसमा चाहिँ यो गुगल तपाईँको स्टक एन्ड्रोइड भएको कारणले गर्दाखेरि चाहिँ यसमा तपाईँलाई एक्स्ट्रा जुन बटन दिएको छ साइडमा चाहिँ एउटा भोल्युम बटन भयो, एउटा तपाईँको पावर बटन भयो, एउटा चाहिँ तपाईँको यसमा तपाईँको गुगल एसिस्टेन्ट बटन भन्छ यसलाई चाहिँ। यसले चाहिँ तपाईँको गुगल एसिस्टेन्ट युज गर्नको लागि चाहिँ हेल्प गर्छ। तपाईँ यहाँ थिच्ने बित्तिकै तपाईँको गुगल एसिस्टेन्ट अन हुन्छ र तपाईँले आफूले अब गुगल एसिस्टेन्टलाई चाहेको कुराहरू यसमा तपाईँले भन्न सक्नुहुन्छ र तपाईँले सर्च गर्न सक्नुहुन्छ यसबाट भनेर, अथवा तपाईँले कलहरू गर्न यसमा तपाईँले गुगल एसिस्टेन्टलाई काम पनि गराउन सक्नुहुन्छ। नम्बर 2 को कुरा गर्नुपर्दा चाहिँ हामीले नम्बर 2 मा चाहिँ रियलमी C11 र रियलमीकै नार्जो 50i भन्ने मोडललाई सेलेक्ट गरेका छौँ। यो दुईटै मोडलमा दुईटा भेरिएन्ट छ, एउटा 2GB ऱ्याम 32GB, एउटा 4GB ऱ्याम 64GB। तपाईँको 2GB ऱ्याम 32GB को प्राइस हेर्ने भने चाहिँ दुईटैको प्राइस पनि सेम नै रहेको छ। यसैले तपाईँको 2GB ऱ्याम 32GB को प्राइस चाहिँ 13000 रहेको छ र तपाईँको 4GB ऱ्याम 64GB को प्राइस चाहिँ 15500 रहेको छ। यो फोनको चाहिँ लगभग फिचर्सहरू सबै कुरा सिमिलर नै छ, तर ब्याकको डिजाइन मात्र चाहिँ रियलमीको र नार्जोको अलिकति डिफ्रेन्ट छ। नार्जोको डिजाइन चाहिँ अलिकति एट्र्याक्टिभ छ र तपाईँको कलर पनि अलिकति राम्रो छ एज कम्पेयर टु रियलमीको भन्दा चाहिँ। र तपाईँको अब यो फोनको डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा तपाईँको दुईटै फोनको चाहिँ प्लास्टिक बिल्ड डिजाइन रहेको छ र फ्रेम पनि प्लास्टिक फ्रेम दिएको छ भने दुईटै फोनको वेटको कुरा गर्ने हो भने चाहिँ हामीले 190 ग्राम यसको हामीले वेट पाउँछौँ भने यसको तपाईँको डिस्प्लेको कुरा गर्नुपर्दा चाहिँ यसमा 6.52 इन्च एचडी प्लस आइपिएस स्क्रिन दिएको छ र तपाईँको 81.3% स्क्रिन टु बडी रेसियो रहेको छ भने यसको तपाईँलाई 269 पिपिआई दिएको छ। यो फोनको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ दुईटै फोनमा हामीले युनिसकको प्रोसेसर देख्न सक्छौँ। युनिसकको SC9863A भन्ने प्रोसेसर देख्न सक्छौँ, जुन चाहिँ अक्टाकोर प्रोसेसर हो। त्यसको चाहिँ म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने चाहिँ यसले चाहिँ 1.6 गिगाहर्ट्जको म्याक्सिमम क्लक स्पिड दिएको छ भने यसमा तपाईँलाई जिपियुको कुरा गर्ने हो भने चाहिँ यसमा IMG
8392 भन्ने यसमा जिपियू देख्न सक्छौँ हामीले। र यस फोनको क्यामेराको कुरा गर्ने हो भने यसमा हामीले ब्याकमा चाहिँ सिंगल क्यामेरा देख्न सक्छौँ। यसको चाहिँ 8 मेगापिक्सलको f2.0 सिंगल क्यामेरा रहेको छ भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको f2.2 एपर्चर भएको फ्रन्ट क्यामेरा रहेको छ। यसको तपाईँलाई ब्याट्रीको कुरा गर्नुपर्दा दुईटै फोनमा हामीले 5000 mAh को ब्याट्री पाउँछौँ भने दुईटै फोनमा चाहिँ हामीले 10 वाटको माइक्रो यूएसबी चार्जर पाउँछौँ भने यसमा तपाईँले 10 वाटको रिभर्स चार्जिङ पनि दिएको छ यो फोनले चाहिँ, जसले गर्दा तपाईँको यदि तपाईँ कहीँ टुरमा जाँदाखेरि तपाईँको साथीको फोन डेड भयो भने चाहिँ यो फोनबाट तपाईँले ओटिजी केबल युज गरेर रिभर्स चार्ज गरेर त्यो फोनलाई उठाउन सक्नुहुन्छ। यो फोनको कलरको कुरा गर्ने भने यसमा हामीले तपाईँलाई 3टा कलर पाउनेछौँ। तपाईँमा ब्ल्याक कलर आउँछ, एउटा ब्लू कलर आउँछ, त्यसलाई तपाईँको ग्रिन कलर आउँछ। तपाईँको यो फोनमा चाहिँ अपरेटिङ सिस्टम हेर्ने हो भने चाहिँ यसमा हामीले एन्ड्रोइड 11 बेस्ड अन तपाईँको रियलमी UI 2.0। नम्बर 1 मा चाहिँ हामीले रेडमी 9 एक्टिभ भन्ने मोडललाई सेलेक्ट गरेका छौँ। यसको चाहिँ प्राइस हेर्ने हो भने 16,000 यसको प्राइस रहेको छ र यसको तपाईँलाई भेरिएन्ट हेर्ने हो भने चाहिँ 4GB ऱ्याम र 64GB भेरिएन्ट रहेको छ। यसको तपाईँलाई स्टोरेज टाइप हेर्ने हो भने चाहिँ eMMC 5.1 यसको स्टोरेज टाइप रहेको छ, जसले गर्दाखेरि तपाईँको यसको यो प्राइसमा रिड एन्ड राइट स्पिड पनि अलिकति बेटर रहेको छ अरूभन्दा। र यो फोनको चाहिँ डिजाइन एन्ड बिल्ड क्वालिटीको कुरा गर्नुपर्दा चाहिँ यो फोनको नि ब्याकमा हामीले प्लास्टिक बिल्ड डिजाइन पाउँछौँ र फ्रेम पनि यसको प्लास्टिक फ्रेम पाउँछौँ, जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो फोनको चाहिँ वेटको कुरा गर्ने हो भने चाहिँ 196 ग्राम यसको वेट रहेको छ, जसले गर्दा तपाईँको यो फोन चाहिँ अलिकति लाइट नै बनाउँछ जनरली अरू फोनहरूभन्दा। जुन रियलमी C11 र नार्जो 50i चाहिँ एकदमै हेभी छ यसको कम्पेयरमा। तपाईँको वेट डिस्ट्रिब्युसन पनि यो फोनको एकदमै राम्रो छ। र तपाईँको यसको पछाडिपट्टिको डिजाइन हेर्ने हो भने चाहिँ यसमा तपाईँको टेक्सचर्स भन्दा नि तपाईँको लाइनिङ डिजाइन दिएको छ, जसले गर्दाखेरि चाहिँ अलिकति अरूभन्दा डिफ्रेन्ट देखिन्छ यो फोन चाहिँ हेर्दा चाहिँ झट्टै हेर्दाखेरि। तपाईँको कलर पनि ड्युल कलर रहेको छ, मुनिपट्टि ब्लू माथिपट्टि तपाईँको ग्रिन कलर रहेको छ, जसले गर्दाखेरि तपाईँको यो फोन चाहिँ हेर्दा अलिकति प्रिमियम देखिन्छ। यो फोनको ब्याकमा चाहिँ 3D कर्भ भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले हातमा लिँदाखेरि चाहिँ एकदमै कम्फर्ट फिल हुन्छ यो फोन चाहिँ। त्यसमा तपाईँलाई एकदमै हुन्छ नि हातबाट स्लिप हुने चान्सेस एकदमै कम छ यो फोनको चाहिँ, एउटा त्यो राम्रो लाग्यो मलाई चाहिँ। यसको तपाईँको अब डिस्प्लेको कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई 6.52 इन्च HD+ IPS स्क्रिन देख्न सक्छौँ भने यसको तपाईँलाई स्क्रिन टु बडी रेसियोको कुरा गर्ने हो भने चाहिँ 81% स्क्रिन टु बडी रेसियो रहेको छ। यो फोनको PPI को कुरा गर्ने हो भने चाहिँ यसमा तपाईँलाई 269 यसको PPI दिएको छ। अब यो फोनको प्रोसेसरको कुरा गर्नुपर्दा चाहिँ यसमा हामीले चाहिँ हिलियो G35 भन्ने यसमा प्रोसेसर पाउँछौँ, जसको चाहिँ अक्टाकोर प्रोसेसर रहेको छ। त्यसको चाहिँ म्याक्सिमम क्लक स्पिड हेर्ने हो भने चाहिँ 2.0 GHz यसको म्याक्सिमम क्लक स्पिड छ भने यसको जिपियूको कुरा गर्ने हो भने चाहिँ यो फोनमा चाहिँ हामीले पावर VR G8320 भन्ने जिपियू पाउनेछौँ। यो फोनको क्यामेराको कुरा गर्नुपर्दा चाहिँ ब्याकमा चाहिँ हाम्रो ड्युल क्यामेरा पाउँछौँ, 13 मेगापिक्सलको मेन सेन्सर र 2 मेगापिक्सलको तपाईँको डेप्थ सेन्सर पाउँछौँ भने फ्रन्टमा चाहिँ 5 मेगापिक्सलको डेप्थ सेन्सर पाउँछौँ। यो फोनको चाहिँ भिडियो क्वालिटीको कुरा गर्ने हो भने चाहिँ फ्रन्ट ब्याक दुवै क्यामेरा चाहिँ यसमा तपाईँलाई 1080p 30fps सम्म भिडियो रेकर्ड गर्न सक्छौँ हामीले यसमा। र यो फोनको चाहिँ ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 5000 mAh को ब्याट्री रहेको छ र यो फोन पनि तपाईँको माइक्रो चार्जर रहेको छ र यसमा तपाईँलाई माइक्रो USB 10 वाटको चार्जर दिन्छ यो फोनले। सेन्सरको कुरा गर्ने हो भने चाहिँ फोनमा चाहिँ हामीले ब्याकमा फिङ्गरप्रिन्ट सेन्सर देख्न सक्छौँ। यसको जुन चाहिँ अब यो प्राइस रेन्जमा चाहिँ धेरैवटा मोडलहरूमा चाहिँ हामीले फिङ्गरप्रिन्ट पाउँदैन, तर यो फोनमा चाहिँ हामीले फिङ्गरप्रिन्ट पनि पाउने गरेका छौँ। र यो फोनको तपाईँको अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने चाहिँ यो चाहिँ MIUI 12 छ बेस्ड अन एन्ड्रोइड 10। तपाईँको यो फोनको कलर कुरा गर्नुपर्दा तपाईँले 3टा कलर पाउनुहुन्छ, एउटा कार्बन ब्ल्याक, एउटा तपाईँको कोरल ग्रिन भन्ने, अर्को चाहिँ मेटालिक पर्पल। www.tele6mobile.com भन्ने वेबसाइटमा गएर पनि तपाईँले पर्चेस गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई मैले लिङ्क पनि तपाईँको डिस्क्रिप्सनमा छोडिदिएको छु, तपाईँले यदि चाहनुहुन्छ भने त्यहाँ गएर तपाईँले भिजिट गरेर किन्न सक्नुहुन्छ।